केसी यहाँ बसेको अहिले ढाई महिना भयो, खाना सबै बाँकी हुन्छ, काम चाहिँ अहिले गरेको छैन, काम अब केही काम मिल्यो भने राम्रो हुन्छ। बसेको बिहाल कमी बस्तु, घरमा भाइहरू छन्, छोराछोरी छन्, बिहा गरेको छ, श्रीमती छैन, छोरा दुइटा छन्, छोराहरू यतै छन्। भगवान् दास चौधरी पर्सा जिल्ला, यहाँ दुई अढाई वर्ष भयो बसेको। अब म यहाँ बसेमा त सबै थोक राम्रैसँग दिइरहेछ, बुढियाको समय सिधेपछि हामी गाउँतिर यहाँ त सबै थोक राम्रो दिइरहेछ, यहाँ सबै कपडा खाना खाजा सबै दिइरहनु भएछ। अब त म यस्तो सिरियस मेरो भएछ, यहाँ ढाडको अपरेसन गरेर अब यसको उपचार अझै भएको छैन, अब वासुदेव हेरविचार गर्दैछन्। रिड नेपाल त्यति त मलाई थाहा छैन, अब कति गतेको हुन्छ, कति महिनाको हुन्छ, तर सुनेर बुझिरहेको मेरो घर सर्लाई यहाँ बसेको भयो 1500, त्यो त थाहा छ, राम्रो गरे। दुर्गा बस्नेत नेपालगञ्ज, म यहाँ आएको 6 महिना भयो, अहिले मलाई एकदम फुर्किन्छ, कोठा दिनुपर्छ, मेरो कुरा अब 6 वर्ष अगाडि छैन, पहिले घरमा थिएँ सरलाई। सरलाई हो, अनि यहाँ कहाँ बस्नु भएको, यो के हो, कसको अफिस हो यो? यो हाम्रो सरको अफिस हो, म 1 वर्ष भयो, खाना यहाँ बस्नु दिन्छ, यहीँ बस्छ खान्छ, घर पकाउनु सक्दैन मैले त, मेरो घरमा त बुढो पनि यहीँ रोगी, म पनि एउटा छोरा छ घरमा माथि कपर्नु, अहिले त कमाउन सक्दैन, छोराले कमाएर राख्छ नि, 25 वर्षको छ, अब म त कमाउन सक्दैन, यहीँ बस्ने सधैँ भएर उसले त अब यसो पढाइछ, अलिअलि जान्छ, मान्छे चिन्छ, हामीले त कोही चिन्दैन, के गर्नु, उसले सबै चिनेर मागेर ल्याउँछ, के गर्ने त, अब सान भएर सबैलाई ढोगेर मागेर ल्याउनुपर्छ। मेरो नाम चाहिँ चमेली यादव हो, म चाहिँ अहिले चाहिँ राजबिराज हो मेरो श्रीमानको घर, मेरो श्रीमान चाहिँ यही रिड नेपालको अध्यक्ष हुनुभएको छ, आफू पनि अब त्यस्तै छौँ, अनि त्यसपछि आफू जस्तैलाई अब हामी जस्तो अपाङ्गहरूलाई त अरूले त्यति ख्याल गर्नुहुन्न, अनि त्यही भएर आफूले जस्तैले आफू जस्तैलाई नै अनि सहयोगहरू गरौँ, हामी जस्तै हुनुहुन्छ, हामी त यति धेरै भयो दुःख पायो, उहाँले अझ यति धेरै दुःख नपाउनुहोस्, सकेसम्म हामीले राम्रोसँग गरौँ भनेर अनि त्यस्तो भावनाले गरौँ। उहाँहरू खाना खानुहुन्छ, उहाँहरू हातहरू काम गर्न सक्दैन, त्यसले गर्दाखेरि गाह्रो छ उहाँको स्थिति, त्यसले गर्दा हामीले उहाँले गराउनु देख्नुहुन्छ। उहाँ आनन्दवनबाट लकडाउनको बेलामा आउनुहुन्छ, लकडाउनको बेला आउँदाखेरि लकडाउनमा आएको होइन, उहाँहरूको जाने ठाउँ कतै नभएर के गर्ने, आनन्दवनमा फोन गर्नुभयो, फोन गरिसकेपछि उहाँले लकडाउनमा आउँदाखेरि अब के गर्ने, राख्ने ठाउँ कतै भएन, बिचरा घर भयो नेपालगञ्ज, नेपालगञ्ज जान सक्नु भएन, उहाँ त हामी यहीँ राखेका छौँ, हामी छैन हामीसँग, त्यही भएर अब हामीले सके अब सबैसँग अब सहकार गरेर अब कसरी हुन्छ, स्थानीय तहमा अरू एनजिओसँग सल्लाह गरेर हामीले सहयोग गर्नु पऱ्यो, उहाँहरूको उपचारहरू गर्नु पऱ्यो, अनि त्यसले गर्दाखेरि अब हामी सहयोगमा आएको छ, उहाँहरू कुनै काम गर्न सक्नुहुन्न, पहिला निशुल्कमा काम गर्नुहुन्थ्यो, अहिले रिटायर भएर उहाँहरूले अब कामै गर्न नसकेपछि त्यही भन्नु त उहाँहरूको त गाह्रो छ, गर्नुभएको छ, उहाँ तपाईँले कसैले सहयोग गरेन पनि भन्नुभएको छ, अनि यत्रो मान्छेलाई कसरी गर्नुभएको छ त तपाईँले? होइन, स्थानीय तहबाट अलिअलि दिनुभएछ, त्यसले गर्दाखेरि त्यसलाई अपुग्यो हो त्यो पनि। तपाईँको ऊ दिनु संस्थाले के गर्छ, दिनु सिक्नुलाई तालिम गर्छौँ, हामी यस्तो गर्छौँ, हेन्डिक्राफ्टको कामहरू गर्छौँ, होइन हामी यस्तो छौँ, यो सेवा गर्ने प्रेरणा कहाँबाट मिल्यो भन्दाखेरि म आफै पनि एउटा कुष्ठ व्यक्ति, पहिला म पनि एउटा त्यही क्षेत्रमा भएको कारणले गर्दाखेरि उहाँहरूलाई दुःख देखेँ कि मैले, बाटो मागिराख्ने त्यो भावनाले गर्दाखेरि किन बाटो माग्नु पऱ्यो मान्छेले, खानको लागि हो गर्ने, अनि त्यो देख्दाखेरि पनि म किन भन्दाखेरि तिनीहरूले किन बाटो माग्नु पऱ्यो, हामीले एउटा कुनै संस्थामा राखेर उहाँहरूले अब यो जस्तै रिड नेपालले तपाईँको सुरुदेखि नै हामी कुष्ठ व्यक्तिहरू राखेर काम गरिराख्नु भएको नै छ, हाम्रो संस्थाले के गर्नुहुन्छ, तपाईँको अब सिपमूलक तालिमहरू पनि दिन्छन्, त्यसपछि तपाईँको पुनर्स्थापना पनि गराउने हामी, अनि हाम्रो ड्रेसिङहरू गर्ने अब तपाईँको, त्यसपछि हाम्रो जनचेतनामूलक कार्यक्रमहरू पनि गर्ने, अनि त्यसपछि हामीले आफ्नो हात खुट्टाको हेरचाह कसरी गर्ने
त्यो पनि हामी गर्छौँ। हाम्रो महिनाको एकचोटि हामी सबैजना जति एरियामा भएका हुन्छ कुष्ठ व्यक्तिहरू, हामी उहाँहरू सबै बसेर पनि हामी सल्लाह गर्छौँ हात खुट्टाको बारेमा, गाउँ समाजमा के कस्तो छ, अब घृणा गर्छ गर्दैन, के कस्तो छ त्यहाँको वातावरण पनि हामीले सबैसँग हामी महिनाको एकचोटि बसेर सल्लाह गर्छौँ। अनि उहाँहरू पनि राम्रै छ भन्नुहुन्छ, कुनै अब आय आर्जनको कुरोमा हामी धेरै जसो जोड दिनुहुन्छ। यो आय स्रोत गर्नलाई हामी कसैले सहयोग गर्नुभएको छैन, म आफ्नै लगानीमा हाम्रो आफ्नै उसमा गरेको छु, हाम्रो श्रीमतीको तर्फ छोराहरूको पेन्सनले गरेर त्यो काम पैसाले गर्दाखेरि हामी गरेछौँ। अब विश्व कुष्ठरोग दिवस भन्छन् एक दिन कार्यक्रम गर्छन्, त्यसको लागि पनि बजेट छैन। अब त्यो बजेटहरू कहाँ जान्छन् के गर्छ हामी पनि थाहा हुन्छ। त्यो कुष्ठरोग कार्यक्रम गर्दाखेरि पनि हामीले बजेट दिनुहुन्न कि। सरकारलाई के भन्न चाहन्छु भने, हामी यो कुष्ठरोग दिवसको दिन मात्र होइन, अरू बेला पनि हाम्रो कुष्ठरोग व्यक्तिहरूको हक र अधिकार के छ, उहाँहरू कस्तो अवस्थामा बस्नुभएको छ, उहाँहरूको सङ्घ संस्थामा के खाँचो छन्, उहाँहरूको अवस्था बुझ्नलाई तपाईँ स्थानीय सरकारहरू पनि छ, वडामा पनि हाम्रो प्रतिनिधिहरू हुन्छन्, उहाँहरू आएर अब सोधपुछ पनि गर्न समय गरेर कसरी बसिराखेका छन्, उहाँहरूको कमी कमजोरी के छ, हामीले के सहयोग गरिदिनुहुन्छ कि हुन्छ भनेर उहाँ पनि सोच्नुपर्ने। तर अहिलेसम्म कुनै नगरपालिकाबाट वडा कार्यालयबाट कोही पनि आउनुभएको छैन। तपाईँको संस्थाले के आवश्यकता परेका छन्, तपाईँको मान्छेहरू कस्तै बसिरहेका छन्, अहिलेसम्म कुनै जानकारी हामीलाई दिनुहुन्छ। मेरो हाम्रो पार्टीले यात्रुलाई खानाको व्यवस्था गर्नुभएको छ, पर्ची उपचार गर्नुभएको छ, उहाँलाई म धेरै धेरै धन्यवाद दिन्छु। आज 68 विश्व पुष्परोग दिवसको अवसर पाएर यो सचेतनामूलक कार्यक्रम आयोजना गरेको छ। कोरोना महामारीमा हाम्रो संयमका समयमै पुष्परोग व्यवस्थापनमा हाम्रो सक्रियता भन्ने नाराका साथ आज हामी यो सचेतनामूलक कार्यक्रम जोरदार तालीले हामीले स्वागत गरिसकेका छौँ। वडा अध्यक्ष, यस संस्थाका अभिभावक आदरणीय शम्भु भट्टराईज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिता ग्रहण गरिदिनु हुनका निम्ति अनुरोध गर्दछु। डाक्टर उत्तम घिमिरेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति म मञ्चमा आमन्त्रण गर्दछु। जोरदार तालीले स्वागत गरौँ डाक्टर उत्तम घिमिरे। जहिले पनि उत्साहित र प्रोत्साहित गर्ने बडेलधुरा नगरपालिकाका स्वास्थ्य विभाग प्रमुख कुमार दाहालज्यूलाई अतिथिता ग्रहण गरिदिनु हुनका निम्ति अनुरोध गर्दछु। जोरदार ताली, सबैजनाले ताली दिनुहोला। अहिले हाम्रा अतिथिहरूलाई खादा लगाएर सम्मान गर्ने कार्यक्रम रहेको छ। सधैँ हिँडी नेपाललाई सम्मान गर्नुहुनेछ। स्वागत गर्न चाहन्छु हाम्रा हुडा अध्यक्षज्यूलाई। म यस संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हजुरहरूलाई स्वागत गर्दछु। यस कार्यक्रमलाई उद्घाटन गरेर र यहाँ दीपमा प्रज्वलन गरेर आजको कार्यक्रम उद्घाटन गरिदिनु हुनका निम्ति आजका यस कार्यक्रमका प्रमुख अतिथि वडा नम्बर 12 वडा अध्यक्ष शम्भु भट्टराईज्यूलाई अनुरोध गर्दछु। यो बौद्धिक अपाङ्गता अभिभाग छन् भन्ने सवालमा वास्तवमा मैले भर्खरै नगरपालिकाको निषेचनमा मैले वास्तवमा भर्खरै मात्र दर्ता गरेँ पश्चात यो संस्थालाई अगाडि बढाउने गतिविधि गर्नु पर्दाखेरि चैतमा मैले कोरोनाले गर्दा मैले गतिविधि अगाडि बढाउनु पाइनँ। तथापि एक वर्षको दौरान म गतिविधि अगाडि बढाउन पाए पनि म वासुदेव यादवजीसँग नजिकबाट सहकार्य गरिरहेको छु। उहाँको सल्लाह सुझाव कहिले म लिन्छु, कहिले मैले जाने कुरा उहाँ सिकाउँछु। म यो कुष्ठरोग प्रभावित प्रदेश संस्थाको अध्यक्षजीसँग नजिकबाट सम्पर्क सहकार्य गरिरहेको छु। विद्यालयमा पढ्ने यहाँहरूका नानीहरू जो छन् त्यसको कुनै किसिमको सामाजिक भेदभाव विद्यालयमा भेदभाव हुन दिन
तिनै किसिमको वातावरण म बनाउने बनाउँदिनँ र त्यहाँ कुनै किसिमको यो रोगकै कारणले त्यहाँ विभेद होस् भन्ने किसिमको माहौल नहोस् भन्ने म एउटा तपाईँहरूलाई चाहिँ त्यो त्यो इन्भाइरोमेन्ट त्यो वातावरण बनाउने म कोसिस गर्नेछु। र सबैभन्दा महत्त्वपूर्ण यहाँमै मेरो अनुरोध चाहिँ के छ भन्दाखेरि आफै पनि सानातिना घटनाले हामी विभेदमा पऱ्यौँ कि भन्ने जुन एउटा मानसिकता छ त्यो मानसिकताबाट चाहिँ माथि उठ्नुहोस् भन्ने मेरो अनुरोध छ। एउटा अनुवाद त अहिले पिटिसिएलले सिँगारपटार गरेर पनि राम्रो पाइन्छ, गालीलाई पनि गरिब पाइन्छ, तर एउटा मायालाई पनि भयो भने मात्रै समाज चल्छ। त्यस कारण पुनः यहाँहरूलाई त्यो सफलता होस्, यहाँहरू चाहिँ आफूलाई चाहिँ जति रूप लिएको छन् म सक्षम छु मैले केही गर्छु भन्ने चाहिँ नि यहाँहरू आँट नखाओस्। मेरो यहाँहरू कुष्ठ रोगको अघि सरले उत्तम सरले भने चाहिँ खोजको हामीले चाहिँ अलि खोज पडताल गर्नुपर्ने छ कि छैन भन्ने हेर्नुपर्ने र पहिलेको बेला जस्तो अहिले छैन। अहिले यो रोग चाहिँ वास्तवमा भन्यो भने अहिले सरले नै भन्यो कसरी सर्छ भन्ने कुरा, त्यही कारणले अहिले समाजबाट जुन हेला हुने कुरामा चाहिँ पहिलेभन्दा धेरै न्यून भएको म जानकारी गराउन चाहन्छु। जुन रूपमा कुष्ठ रोगलाई प्रस्थापन गर्नुदेखि लिएर स्वरोजगार जुन बेरोजगारले स्वरोजगारतिर अग्रसर गराउनदेखि लिएर र यहाँको यस संस्थाले पुर्याउनु भएको जुन उच्च साहसिक कार्यलाई हामी लाइस पत्रबाट धेरै धेरै यहाँलाई धन्यवाद दिन चाहन्छु। जो जो यहाँ म अपाङ्गता छु मलाई कुष्ठ रोग लागेको छ, हामी हिजो सुन्थ्यौँ गाउँघरमा, म हिजो स्कुल पढ्दाखेरि यस्ता व्यक्तिहरूलाई छुनै हुँदैन सँगै राख्नु हुँदैन एउटा पुनर्स्थापना केन्द्र डाक्टर साहब त यहीँ हुनुहुन्छ टिका भैरव भन्ने ठाउँमा थियो नजिक पनि राख्नु हुँदैन भन्ने त्यस्तो अवस्था थियो त्यतिखेरको अवस्था। तर अहिले धेरै कुराहरू परिवर्तन भएर आज यो समाजमा सँगसँगै तपाईँ हामी त्यो केही पनि होइन त्यो ठुलो सोच्नु हुँदैन। हामीले तपाईँहरूलाई आफूले गर्न सक्ने कुनै सेवा यहाँहरूलाई कुनै तालिम दिएर आफूले गर्न सक्ने कुराहरू हामीले गर्नुपर्छ। फिल्म नेपालले पुस्तकको क्षेत्रमा धेरै काम गर्दै आएको रहेछन्। हाम्रो पूर्व अध्यक्ष हाम्रो माझमा हुनुहुन्न, उहाँ एक ठाउँमा उद्घाटन गरिसकेपछि दिनपछि जित्नुभएको हाम्रो कृषकको शोक दिवस मनाउँदाखेरिमा दस दिनपछि यो संसार छोडेर जानुभयो। कतिजना मान्छेले के भन्नुभयो यो नेपाल अब राजमा चाहिँ जित्नुभयो यो नेपाल पनि मरेर गयो। अनि त्यसपछि के अरे हामीसँग आयो सो केही पनि छैन र रिम नेपालले गरेको काम कुनै काम अहिलेसम्म कुनै कुष्ठ व्यक्तिसँग संसारले गरेका छैन। कुष्ठ रोगको क्षेत्रमा काम गर्ने यो रिम नेपाल यो कुष्ठ रोगको अगाडि जनचेतनामूलक कार्यक्रमहरूदेखि मिडियामा तपाईँ ल्याउने कामहरूदेखि लिएर हरेक क्षेत्रमा कुष्ठ व्यक्तिहरूले माथि उचाल्ने काममा रिम नेपाल मात्र गरेका छन्।